मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि ज्ञानानंदमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे अचिन्त्यव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्तजगदाधार मूर्तये ब्रह्मणे नमः। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आउनुहोस्, आज सदा जस्तै यो ज्योतिषको कार्यक्रम चलाउँदैछु। ज्योतिषको शास्त्रको बारेमा आफूले जानेको कुराहरू बाँडेर लिनु दिनु कर्तव्य हुन आउँछ। विद्या जानेको विद्यालाई अर्कालाई दिनुपर्छ भन्ने हाम्रा गुरुहरूले सिकाउनुहुन्थ्यो। त्यही अनुरूप मैले जे जाति जानेको छु त्यसलाई यो लाइभ फेसबुक मार्फत यहाँहरूलाई मैले चाहिँ सुनाउने अनुमति चाहन्छु। यो ज्योतिष शास्त्रलाई मैले अब आजबाट दिएर धारावाहिक रूपमा जहाँसम्म हुन्छ धेरैसम्म सकिन्छ प्रविधिले साथ दियो भने अघि बढ्नेछु। मैले योभन्दा पहिला आजै यहीँबाट सुरु गरेको थिएँ, बिचमा लाइन गएर सबै मेटियो। हुनसक्छ यो युट्युबमा पनि राख्न सकिन्छ, हामी पछि पनि हेर्न सक्छौँ। धारावाहिक रूपमा कतिको सफल हुन्छ प्रविधिको चाहिँ समस्या हुन्छ, लाइन जान्छ। अब यो चाहिँ मोबाइलहरू रहेका छन्, यिनीहरूले चाहिँ हामीलाई दुःख दिन्छन्। अब भूमिका धेरै नबाँधिकन विषयमा प्रवेश गर्छु। हाम्रो पूर्वीय सभ्यता अनुसारको र पूर्वीय सभ्यता मात्रै नभएर यो मानव सभ्यता, यो सृष्टिको नियम, यो संसार संरचना अनन्तकोटि ब्रह्माण्डमा रहनुभएका परमात्मा श्रीमन्नारायणका मुखारविन्दबाट, मुखबाट, श्वासबाट, उहाँका मुखले बोल्नु नपरिकन आफै स्वतः श्वासबाट चाहिँ निस्केका पुरुष हुन्। भगवानले पनि बनाउनु नपरेका, स्वयं बनेका, आफै परिपूर्ण। जहिलेबाट भगवान हुनुहुन्थ्यो त्यहिलेबाट चाहिँ वेद थिए, जहिलेसम्म भगवान हुनुहुन्थ्यो त्यहिलेसम्म रहन्छन् वेद। र भगवानको आदि पनि छैन, अन्त्य पनि छैन, वेदको पनि आदि छैन, अन्त्य छैन। भगवान यो दिनबाट सुरु हुनुहुन्थ्यो, योबाट चाहिँ अन्त्य हुनुहुन्छ भन्ने पनि हुन्न। हाम्रा शरीरका अन्त्य हुन्छन्, सृष्टिका अन्त्य हुन्छन्, तर फेरि पुनः सृष्टि हुन्छ, पुनः भगवान एउटै रहिरहनुहुन्छ। त्यस्ता भगवानका मुखबाट श्वासको रूपमा आफै निस्केका वेद, श्वास प्रश्वासबाट चाहिँ निस्केका वेद पुरुषका 6 अङ्गमध्ये प्रमुख अङ्गमा रहेको आँखाको रूपमा रहेको ज्योतिष शास्त्र हो। भनिएको छ, छन्द पादौ तु वेदस्य हस्तौ कल्पो तपन् पश्यते ज्योतिष नयनं च सुनिरुक्तं श्रौतमुच्यते शिक्षा घनं तु वेदस्य मुखं व्याकरणं स्मृतं छन्दपादौ शास्त्र छन्दपादौ शब्दशास्त्रस्य पौत्रं
कल्पघ्रणो ज्योतिषं चक्षुषी च शिक्षाग्रहणं श्रोतमोत निरौतम वेदस्य न्यायतानि सर्च भन्दा हाम्रा ऋषिमुनिहरूले भन्नुभएको छ। अब ज्योतिष कस्तो हो भनेदेखि यथा शिखामयुराणम नागानाम मणयो यथा तद् वेदाङ्ग शास्त्राणाम ज्योतिषम भन्ने संस्कृतम भन्ने छ। यो कसरी रहेको छ भन्दाखेरि ज्योतिषशास्त्र वेदको 6 अङ्गमध्येको छन्द शास्त्रलाई पाउको रूपमा लिएको छ। वेदको पाउको रूपमा भनेदेखि सबै शास्त्रका वक्तव्य सब शास्त्रको व्याकरणलाई चाहिँ वक्तरणको मुखको रूपमा लिएको छ। वेद पुरुषका मुख हुन् व्याकरण। कल्पघ्राण हो, कल्पशास्त्र चाहिँ घ्राण लिएको छ। ज्योतिषम चक्षुषी छ, ज्योतिषलाई चाहिँ नेत्रको रूपमा लिएको छ। चक्षुषी आँखा नेत्र। शिक्षा घ्राणम कल्पप्राण शिक्षा घ्राण कल्पप्राण मेरो मसिनो अक्षर कल्पप्राणको रूपमा लिएको छ। शिक्षालाई घ्राणको रूपमा लिएको छ। घ्राण भनेको चाहिँ नासिका नाकको रूपमा। श्रोतमुक्तम निरुक्तम निरुक्तलाई कानको रूपमा लिएको छ। यसरी वेदको 6 अङ्गलाई विभाजित गरिएको छ। यसरी चाहिँ विभाजन गरिएको वेद कसरी प्रयोग ज्योतिषले कसरी चाहिँ मा परिणत भयो भनेदेखि यथा शिखामयुराणम नागानम यथा तद् वेदाङ्ग शास्त्राणम ज्योतिषम भन्ने संस्कृतमा भनेको छ। शिखा भनेका चाहिँ मयूरको शिखा भनेको मयूरको प्वाखमा रहेको बुट्टा हुन्छ। त्यो बुट्टा मनोहर राम्रो देखिन्छ। त्यस्तै प्रकारले यथा शिखामयुराणम नागानम मणि यथा नागको मणि नागका मणि जस्तै नागको मणि महत्त्वपूर्ण चिज हुन्छ। नागान भने तद वेदाङ्ग शास्त्र वेदाङ्ग शास्त्रमा ज्योतिष शास्त्र त्यसरी टल्किरो रूपमा प्रष्ट रूपमा सबैलाई चाहिँ छन्। यहाँ 6 शास्त्रका ज्योतिष शास्त्रका 6 अङ्ग छन्। सबै छन्, सबैको आवश्यकता छ। तर समाजमा ती अरू चाहिँ कल्पशास्त्र अब त्यसपछि छन्दशास्त्र जति प्रचार छ त्योभन्दा बढी प्रचार मुख व्याकरणको रूपमा रहेको मुखको रूपमा रहेको व्याकरण र ज्योतिषशास्त्र धेरै प्रचार छ लोकमा। यो त्यसरी चाहिँ मुख्य अङ्गको रूपमा छ। अप्रत्यक्षाणि शास्त्राणि विवादः तत्र केवलं प्रत्यक्षं ज्योतिषां शास्त्रम चन्द्रार्कौत्र साक्षिणं भनेको छ। शास्त्रहरू अनेक छन्। ज्ञानका बुद्धिका विभेदले गर्दाखेरि ती अनेक ऋषिका मतमा अनेक विभाजन भएर चाहिँ देखिएका पनि हुन्छन्, आभास हुन्छ त्यस्तो। तर होइन, वास्तव त एउटै हो। विभाजित छैन वेदमा, त्यस्तो चाहिँ द्वन्द्व छैन वेदमा। त्यस्तो चाहिँ कुनै प्रकारको मतान्तर भनेर छुट्टा छुट्टै अलग अलग मत भनेर छैन। त्यो हाम्रो बुझाइमा कमजोर भएर हो। तर देख्दाखेरि त्यस्तो देखिन्छ, कतै कतै देखिन्छ। ऋषिमुनिहरूले त्यसलाई चाहिँ आफ्ना आफ्ना मतले चाहिँ व्याख्या गरेको देखिन्छ भनेदेखि ज्योतिषशास्त्रलाई त्यो पनि भन्न मिल्दैन। ज्योतिषशास्त्र गणित पनि भएको र ज्योतिषशास्त्र चाहिँ प्रत्यक्ष देखिने शास्त्र भएको हुनाले एउटा चन्द्रमालाई 2टा भन्न पनि मिल्दैन, एउटा सूर्यलाई 2टा भन्न मिल्दैन, 12 राशिलाई 13 राशि भन्न मिल्दैन, 9 ग्रहलाई चाहिँ 3 ग्रह 5 ग्रह भन्न मिल्दैन भने जस्तै गरी सबैले एउटै भन्छ। त्यसरी चाहिँ ज्योतिषशास्त्र चाहिँ त्यति विवादित छैन, कतै पनि त्यति विवादित देखिँदैन। होला कहीँ व्यर्थहरू त हो, त्यस्तै चाहिँ विचारको आफ्नो चाहिँ विचारले चाहिँ विभाजित जस्तो देखिएला, त्यो पनि विभाजित होइन, लक्ष्य एउटै हो। अब ज्योतिषशास्त्र 5वटा कन्दमा विभाजित छ। अब पहिला वेद 6 भागमा विभाजित भयो। आँखाको रूपमा आयो ज्योतिष पनि 5वटा कन्द अथवा 13 कन्दमा विभाजित भयो। के भनिएको छ भनेदेखि पञ्चस्कन्धमिदं शास्त्रम होरा गणित संहिता होरा गणित संहिता
केरली शकुनं चेति ज्योतिषशास्त्र मुदीरितं ज्योतिषशास्त्र मुदीरितं पंचस्कंदमिदं शास्त्रं होरागणित संहिता केरली शकुनं चेति ज्योतिषशास्त्र मुदीरितं। यसरी 5 स्कन्धमा 5 हाँगामा विभाजित भएको छ। विभाजित भएर चाहिँ त्यो कसै अब बुटोको रुखको हाँगा अलग अलग हुन्छन्, एउटा फ्यान्दै एउटै हुन्छ, हाँगा अलग अलग हुन्छन् तापनि एउटा हाँगाले अर्को हाँगासित झगडा गर्ने कुरो होइन। आफ्नो आफ्नो हाँगामा आफै फल दिने हुन्छ नि जसरी रुखमा, त्यसरी चाहिँ यसरी चाहिँ एउटै हाँगाले काम नचल्दा धेरै हाँगा बनेको छ ज्योतिषमा पनि। त्यो के भन्दाखेरि के भन्दाखेरि होरा गणित संहिता केरली र शकुन भनेर 5वटा हाँगा भए। फेरि मुख्य व्यवहारमा 3 हाँगालाई लिइएको छ। मुख्य हाँगा भनेको के हुन्छ भन्दाखेरि त्रिकन्दम ज्योतिषम शास्त्रम चतुर्लक्ष्य मुदाहृतम गणितम जातकम विप्र संहिता स्कंद संहितम संगीतम। गणित शास्त्रलाई सिद्धान्त शास्त्र भन्छ। गणित जातक शास्त्रलाई होरा शास्त्र भन्छ। सिद्धान्त होरा, त्यसपछि संहिता भइहाल्यो। सिद्धान्त होरा संहिता अथवा जातक गणित र संहिता। जातक भनेको चाहिँ होरा, गणित भनेको चाहिँ सिद्धान्त र त्यसपछि संहिता भइहाल्यो। गणित भनेको सिद्धान्त, जातक भनेको होरा र संहिता। यसरी चाहिँ 3 कन्द ज्योतिष छ। यो 4 लाख मूल वैदिक ज्योतिष, प्राचीन ज्योतिष, एकदम वेदबाट उत्पत्ति भएको, वेदकै स्वरूपमा रहेको ज्योतिष 4 लाख हो। 4 लाख ज्योतिष हो भनेदेखि त्यसपछि प्रवर्तकाचार्यहरूले पछि परिवर्तन गरेका शास्त्र त कति भए ज्योतिष शास्त्रका चाहिँ हाँगा शाखा प्रशाखा कति भए कति। ती शाखा प्रशाखा एक आपसमा अलि मेल नखाने थोरै हो, त्यसले केही असर पर्दैन। नत्र मेल खाएकै छन् सबैले, एउटै चाहिँ कुरा भन्छन् सबैले। कतै हामीले हिसाब गर्दाखेरि गणना गर्दाखेरि कहिले चाहिँ अब पला विपला वर्ष दिन 2 वर्षका कुरा भित्र 2 वर्षका कुरा वर्ष दिनको कुरा हेर्दाखेरि पला विपलामा फरक पर्न आउँछ। एक पला एक आदि विपला यस्ता फरक पर्न आउँछ। अब कहिलेकाहीँ तर त्यो पनि चाहिँ समयको देशान्तरको फेरले पनि हुन्छ त्यस्ता कुराहरू। अब होरा शास्त्रलाई के भनिएको छ भन्दाखेरि प्रश्नशास्त्र, शकुन शास्त्र पनि भनिन्छ। अब गणित शास्त्रका सिद्धान्त शास्त्रलाई, गणित भनेको गणित ज्योतिषको सिद्धान्त विभागलाई, गणित ज्योतिष र सिद्धान्त एउटै, गणित भन्नु सिद्धान्त भन्नु यो पर्यायवाची हो। यो सिद्धान्त ज्योतिषका पनि भेद छन्। 3टा भेद छन्, 3टा हाँगा छन्। सिद्धान्त र तन्त्र करण। सिद्धान्त र तन्त्र करण भनेर भनिएको छ। यी गणना गर्ने, हिसाब गर्ने शास्त्र हुन्। तिनटै हिसाब गर्ने शास्त्र हुन्। त्यसमा चाहिँ यो हिसाब गरेर हाम्रो चाहिँ आकाशमा रहेका ग्रहको स्थिति अनुसार तिथि बार नक्षत्र यो करण इत्यादि ग्रहमा आकाशमा भएका ग्रह राशि
का बारेमा विवेचना गर्ने, यिनको बारेमा यथार्थ रूपमा चित्रण गर्ने शास्त्र मुख्य मूल शास्त्र भनेको सिद्धान्त हो। सिद्धान्त शास्त्र भनेको अथाह छ, अलि क्लिष्ट पनि छ, अप्ठ्यारो पनि छ। गुरु बिना एक्लै जति अध्ययन गर्नेले पनि अलिअलि यसो बुझिन्छ कि भन्यो एकछिन अलि बढिसकेपछि त्यो रोकिन्छ, कसै गरी सकिँदैन। गुरु बिना नसकिने शास्त्र सिद्धान्त हो। त्यसैमा पनि अब धेरै क्लिष्ट भएको हुनाले हाम्रा ऋषिमुनिहरूले गणेश दत्तज्ञ आदि, त्यसपछि सतानन्द आदि इत्यादि धेरै भनौँ, कति कसलाई बताउँ, कति मकरन्द आदि, अब धेरै ऋषिहरूले पहिला फेरि चाहिँ तन्त्र शास्त्र, करण शास्त्र पनि बनाउनु हो। कसैले भाषती बनाउनु हो, कसैले घरला बनाउनु हो, कसैले चाहिँ के बनाउनु हो, कसैले के बनाउनु हो। धेरै शास्त्र पछि भने भास्कराचार्यले सिद्धान्त शिरोमणि बनाउनु भयो। सूर्यले सूर्य सिद्धान्तै भयो। त्यो ब्रह्म सिद्धान्त पहिला थियो, ब्रह्म सिद्धान्त पहिला थियो भने त्यसैबाट चाहिँ सिद्धान्त थपिँदै आए। ब्रह्म सिद्धान्त पहिला भगवान नारायणको मुखबाट निस्केको वेदलाई ब्रह्माजीले चाहिँ स्वीकार गर्नुभयो, ब्रह्माजीले पढ्नुभयो। ब्रह्माजीले त्यहाँबाट आफ्ना शिष्य प्रशिष्यहरूलाई, आफ्ना चाहिँ परानातिहरूलाई पढाउँदै जानुभयो। तिनै चाहिँ वंशहरू सिद्धान्ताचार्य बन्न पुग्नु हो। आफ्ना सिद्धान्त उहाँहरूले उत्पत्ति गर्नुभयो, बनाउनु भयो। जस्तै हामीले पनि अहिले कुनै अप्ठ्यारो विषय रहेछ भने त्यसलाई सरलीकरण गर्नको लागि विषयको भाव नछुटिकन, कुरो बाहिर नगइकन आफ्नो तरिकाले व्याख्या गरेर, आफ्नो तरिकाले लेखेर बनाइन्छ। त्यसरी ऋषिमुनिहरू पनि पुरानो भावलाई नछुटाइकन आफ्नो तरिकाले सिद्धान्त शास्त्र बनाउनु हो। अब सिद्धान्तमा धेरै छन्, धेरै सिद्धान्तहरू छन्, धेरै ऋषिका धेरै सिद्धान्त छन्। अनि फलित ज्योतिषपट्टि कुरा गरौँ। फलित ज्योतिषपट्टिको कुरा गर्दाखेरि पनि यसका पनि हाँगा छन्, भेद उपभेद छन्। फलित भेदै भयो, यसलाई उपभेद भन्नुपर्छ। शाखा उपशाखा तीनटा शाखा थिए पहिला भनेदेखि अब चाहिँ यसलाई होरा मूल रूपमा छँदैछ एउटा शाखा। त्यसबाट पनि छुटिएर मुहुर्त बने। मुहुर्त हेर्ने चाहिँ मुहुर्त चिन्तामणि आदि गरेका, मुहुर्त मार्तण्ड आदि गरेका ग्रन्थहरू छन्। ताजिक बन्यो, ताजिक नीलकण्ठी आदि गरिएका ताजिक ग्रन्थ छन्। यसले चाहिँ बर्खेसहरू निकाल्छ। प्रश्नशास्त्र छन्। प्रश्नबाट चाहिँ उत्तर दिन सक्ने प्रश्नशास्त्र। यस प्रश्नको लक्षण हेरेर प्रश्नकर्ताको शरीरको लक्षण, प्रश्नकर्ताको हावभाव बुझेर, प्रश्नकर्ताको कस्तो समय प्रश्न गर्छ, कता फर्केर प्रश्न गर्छ, कुन शरीरको अङ्ग छोएर प्रश्न गर्छ, कुन अक्षरबाट प्रश्नको चाहिँ सुरु गर्छ, कुन अक्षरमा गएर मेट्छ, उसको हावभाव, त्यो भावबाट पनि प्रश्नको उत्तर चाहिँ ठ्याक्क मिलाउन सक्ने शास्त्र छ प्रश्नशास्त्र। मिथनीय शास्त्र छ एउटा, संहिता शास्त्र छ। संहिता हो त अब सिद्धान्त छुट्टै छ भने संहिता, अब बृहत संहिता भनेर भास्कराचार्यले बनाउनु भएपछि यस्ता संहिता अरू पनि छन्। नारद संहिता, रावण संहिता, रावणले बनाए। रावण ठुला विद्वान हुन्। रावण जति विद्वान सायद मान्छे हुन गाह्रो पर्छ। त्यस्ता चाहिँ विद्वान रावण थिए। लामो आयुसम्म बाँचेका थिए, धेरै पढेका थिए। अब उनले रावणले गरेका कर्महरू देख्दाखेरि चाहिँ अहङ्कारी रावणबाट पनि अब हामीले लोकमा रावणको कर्मलाई चाहिँ नराम्रो मानेर रावण जस्तो बन्नुहुन्न भन्ने पनि भन्छौँ। तर रावण ज्ञानी पनि हुन्। तर रावणले अब म रामायण पढाउन लागेको नि होइन, रामायणको कुरा अहिले गर्नु चाहिँ पनि छैन। तर प्रसङ्ग आयो। रावणले त्यस्ता कर्म गर्नु पनि कारण थियो। रामायण राम्रैसँग पढेपछि राम्रैसँग रावणको
महत्त्व गहिराइमा गएर पढेपछि त्यो पनि परमात्माको इच्छा थियो र त्यो भएको हो। अहिले रामायणतिर मेरो चाहिँ विषय नै होइन, म त्यता जान्न। ज्योतिषकै कुरा गर्छु। हाम्रा ज्योतिषका प्रवर्तक ऋषिमुनिहरू 18 जना हुनुभयो। हुन त धेरै हुनुभयो, विशेष गरी 18 जना चाहिँ हाम्रो चाहिँ शास्त्रमा चाहिँ विशेष पाउँछौँ। 19 जना पाउँछौँ। यहाँ 18 जनाको चाहिँ एउटा श्लोक एउटा चाहिँ उल्लेख छ। यो सूर्य सिद्धान्तमा पनि पाइन्छ, सिद्धान्त ग्रन्थमा प्रायः चाहिँ यो श्लोक पाइन्छ। अब अरू चाहिँ फलित ग्रन्थमा त अब प्रसङ्गवश कसैले लेख्नुभयो चाहिँ पाइएला, नभएदेखि चाहिँ टीकाकारले लेख्नुभयो चाहिँ पाइएला, नभएदेखि मूल ग्रन्थमा नहुनु पनि सक्छ। सिद्धान्त ग्रन्थमा चाहिँ पाइन्छ प्रायः, अथवा फलितमा पनि पाइएला। यो श्लोक यत्र तत्र पाइन्छ, धेरै ठाउँमा पाइन्छ। ज्योतिष शास्त्रका प्रवर्तक 18 ऋषिहरू, आचार्यहरू, हाम्रा आचार्य हुन्, गुरुहरू हुनुहुन्छ उहाँ। त्यसपछिका गुरु त गुरु परम्परा पनि मैले एउटा हाम्रो भगवानका मुखबाट निस्केको वेदबाट, वेदको चाहिँ वेदलाई ब्रह्माजीले लिनुभयो। ब्रह्माजीबाट परम्परा बन्दै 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 ज्योतिष शास्त्रको पढाउने र पढ्नेको परम्परा बन्दै गुरु परम्परा, गुरु र शिष्य परम्परा बन्दै बन्दै मैले बनाएको एउटा चाहिँ एउटा परम्पराको रूपमा अब मैले श्लोक त केही छैन, फलानाको चेला फलानु, फलानाको चेला फलानु, यति समय, यति यो समय भन्ने मोटामोटी समय पनि कसैको नभए पनि समय नभए पनि फलानाको चेला फलानु भन्दा मैले एउटा चाहिँ त्यो लेख पनि तयार गरेको छु। केही शास्त्रहरूको माध्यम आधार लिएर त्यो लेख गर्दै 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 आखिरी म आफूसम्म पनि पुर्याइसकेको छु। गुरु परम्परा भगवान नारायणबाट मुखबाट निस्केको वेदको ब्रह्माजीले थालना गरेर ब्रह्माजीले पढेर त्यहाँबाट ब्रह्माजी पछि कसले पढ्दै आयो त्यो भन्दै त्यसको चाहिँ एउटा हाँगो सब अन्त हाँगो त जतासुकै जान्छ। अब आफूपट्टि आउने हाँगो, त्यसलाई पनि मैले चाहिँ लेखेर राखेको छु। त्यस्तो प्रसङ्ग चाहिँ कसैलाई चाहियो भनेदेखि मैले चाहिँ उपलब्ध गराउन पनि सक्छु। गुरु परम्परा, ज्योतिषको गुरु परम्परा, हाम्रो चाहिँ दीक्षा गुरु परम्परा। अब हाम्रो चाहिँ कुनै पनि चाहिँ सम्प्रदाय, वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, गणपति सम्प्रदाय इत्यादि सम्प्रदायमा गुरुको परम्परा हुन्छ। त्यस्तै प्रकारले ज्योतिषको पनि परम्परा छ। ज्योतिष गुरुहरूले त्यो परम्परा पनि जान्नु नितान्त आवश्यकता छ। अब कतिपय गुरुहरूले जान्नुभएको छ, धेरै गुरुले जान्नुभएको छ भनेदेखि कतिपय गुरुहरूलाई त्यो थाहा छैन। यदि चाहिँ आवश्यकता पऱ्यो भनेदेखि म त्यो खोजेर यहाँहरूलाई उपलब्ध गराउन सक्छु। मसँग म आफै बनाएर राखेको छ। त्यो केही समयसम्म त पछि त अब त्यो पूर्वाचार्यहरूले बनाएका पहिलेका बनाएका थिए। त्यसपछि त्यहाँबाट जोड्नलाई म सफल भएँ र अहिले मसम्म आएको परम्परा पनि छ। अब यदि कसैले हामीबाट केही सिक्नुभएको छ र हामीलाई केही गुरुको रूपमा चाहिँ स्वीकार्नु छ भने स्वीकारिहाल्नुभयो भनेदेखि, स्वीकार्नुपर्छ भने छैन, स्वीकारिहाल्नुभयो भनेदेखि आफूमा लड जोड्न सक्नुहुन्छ। आफूले पनि चाहिँ कसैलाई पढाउन सक्नुभयो भनेदेखि उहाँका गुरु उहाँले पनि आफ्ना चाहिँ चेलामा थप्न सक्नुहुन्छ। म फलाना गुरुसँग पढेको भन्दै त्यो गुरु परम्परा त्यसै चल्ने हो। न यो फेरि यहाँ ज्योतिष पढेर मोक्ष हुन्छ भन्ने छैन। यहाँ ज्योतिष शास्त्र पढेर मोक्ष हुने होइन, ज्योतिष शास्त्र पढेर मोक्ष होइन, न त यो पाठ गर्ने विषय हो। यो त जान्ने हो, विज्ञान हो। वेदबाट निस्केका कुराहरू जान्ने र फेरि नजाने पनि हुँदैन, नपढे पनि हुन्न, पढेर मोक्ष पनि हुँदैन। यो चाहिँ यो लोकमा व्यवहार चलाउनलाई अति आवश्यक छ। फेरि अति आवश्यक छ। यो ज्योतिष नभएसँग पण्डित पढेर, व्याकरण पढेर, धर्मशास्त्र पढेर पण्डित भएर पनि अधुरै हुन्छ ज्योतिष कति नपढेको छ भने। फेरि त्यस्तै प्रकारले व्याकरणप्रतिका कुराहरू जानिएको छ भने ज्योतिषलाई पनि अधुरो हुन्छ। यो एक आपसमा नङ मासुका सम्बन्ध हुने। यो चाहिँ सबैलाई चाहिँ आवश्यकता पर्छ, सबैलाई सहयोग चाहिन्छ। तर हाम्रो भागवत आदि पुराणहरू पढेर पाठ गरेर सुनेर त्यसको सुन्नेको कल्याण हुन्छ, पूजा गर्नेको कल्याण हुन्छ, पितृको कल्याण हुन्छ भन्ने छ भनेदेखि ज्योतिषको पनि छ नि त भनेको छ कल्याण हुन्छ। ज्योतिष पढे पनि चाहिँ राम्रो हुन्छ भने तर चाहिँ हाम्रो चाहिँ ज्योतिष शास्त्रका ग्रन्थका श्लोकहरू पढेर कुनै पारायण गरेर केही शान्ति हुँदैन। ग्रह शान्ति गर्दा पनि हाम्रो चाहिँ धर्मशास्त्रले बताएका पौराणिक कुराहरू चाहिँ अब विष्णु सहस्रनाम, मृत्युञ्जय, शनि मृत्युञ्जय, महामृत्युञ्जय, त्यसपछि
यो आदित्य हृदय तन्त्र, त्यसपछि यो गजेन्द्र मोक्ष, यस्तै यस्तै अरू नाड कवच अरू पनि छन्। शान्तिकाध्याय, रुद्राध्याय, रुद्रीपाठ, सत्यनारायण पूजा, धेरै धेरै छन् ग्रह शान्ति गर्ने चाहिँ उपाय। अरू व्रतहरू छन्, त्यो गर्नु छ। त्यो पनि चाहिँ हाम्रो परिवेश सभ्यता संस्कार अनुसार जान्छ भनेदेखि ज्योतिषशास्त्रमा ती कुराभन्दा जोड यतैपट्टि ग्रह नक्षत्रको बारेमा दिएको छ, गरेको छ। विभाजन गरेको नि त, काम विभाजन गरेको नि जो वेदको विभाजन, काम विभाजन गरेर यो सबै एक आपसमा यी छवटा चाहिँ वेदका भाग चाहिँ सबै एक आपसमा समन्वय छन्। त्यस कारणले तिमीले यो काम गर, मैले यो काम गर्छु भन्ने जस्तो गरेर हामीले चाहिँ 6 जनाले 6वटा काम भाग जान्छौँ, तर आखिर बेलुकी एक ठाउँमा बस्छौँ, एउटै चाहिँ आएको आम्दानी खर्च एकै ठाउँ राख्छौँ भने जस्तो गरी ऋषिमुनिहरूले पनि सबैले एउटैले चाहिँ एउटा छोटो आयुमा छोटो समयमा सबै पढ्न नसक्ने भएर विभाजित गरिएको यो चाहिँ अन्यथा होइन। सबै हाम्रै हुन्, हामीले पढ्नुपर्छ। सकिन्छ भने षट्शास्त्र नै पढ्नुपर्छ। वेदका 6वटै अङ्ग पढ्नुपर्छ। चतुर्दश विद्या छ। अब ज्योतिषशास्त्रको अधिकारी को त भन्ने हुन्छ। यसरी ज्योतिषशास्त्र पढ्नलाई अधिकारी को छ? यो 18 ऋषिका कुरा गर्दै थिएँ मैले, 18 आचार्यको कुरा गर्थेँ। उहाँको नाम भन्छु। सूर्य पितामहो व्यासो वसिष्ठो त्रिपराशर कश्यपो नारदो गरुडो मरीचिर्मनुरङ्गिरा लोमस पौलिशश्चैव च्यवनो यवनो मृगो सौनकोष्ठादशा सहिते ज्योतिषशास्त्र प्रवर्तकः। हामी यहाँ कतिपय सुन्ने महानुभावहरू ज्योतिष पनि हुनुहुन्छ, कति ज्योतिष पढ्ने इच्छा गर्ने पनि हुनुहुन्छ होला, कति सुनेर बस्नु के रहेछ ज्योतिष अन्य पनि हुनुहुन्छ, कति चाहिँ समय कटाउनलाई के आछ भन्दाखेरि फ्याट्ट चाहिँ लाइभ आएको रहेछ, सुनिहालौँ न त के रहेछ त ज्योतिष भन्ने के रहेछ त भन्नु भन्नुहुन्छ। कति मैले राखेको शीर्षकलाई धारावाहिक भनेर कस्तो धारावाहिक रहेछ भन्ने हुनुहुन्छ होला। विभिन्न किसिमका मान्छे हुनुहुन्छ समाजमा। सबैका ज्योतिषका जिज्ञासुहरूले दोहोऱ्याएर सुन्नुभयो, केही फरक पर्दैन। हाम्रा 18 आचार्यहरू, पूर्वाचार्य, पहिलेका आचार्य, पछिका आचार्यको नाम त प्रसङ्गवश समय समयमा चाहिँ मैले चाहिँ पाठ अथवा कुरा गर्ने बेलामा कुनै कुनै ऋषिहरूको नाम पनि आउँछ। तर यहाँ मैले चाहिँ 18 ऋषिको नाम सरस्वती भन्छु। सूर्य भनेको चाहिँ हाम्रा आकाशमा लाग्ने चाहिँ हामीले जडको रूपमा मान्ने गर्छौँ कसैले। सूर्य जड होइनन्। सूर्यभित्र चाहिँ अनेक प्रकारको चाहिँ शक्ति छ। त्यसभित्र भगवान् साक्षात् नारायण हुनुहुन्छ भनेको छ। सूर्यको उपासना गर्दाखेरि नारायणको उपासना हुन्छ। त्यहाँ सूर्यको महिमा, सूर्यकै कुरा गर्दाखेरि गरौँला। सूर्य चाहिँ हाम्रा पूर्वाचार्य हुनुहुन्छ। पितामह ब्रह्माजी, पितामहको ब्रह्माजीलाई हो। ब्रह्माजी चाहिँ हाम्रा चाहिँ पूर्वाचार्य हुनुहुन्छ। व्यासजी जसले चाहिँ वेदलाई 4 भागमा विभाजित गर्नु, 18 पुराण रचना गर्नु, अनेक पुराणहरू रचना गर्नुभयो, जसले अनेक इतिहास रचना गर्नुभयो, बनाउनु भयो, उहाँ चाहिँ त्यस्ता व्यास हुनुहुन्छ। सत्यवतीका पुत्र। वशिष्ठ जो राम भगवानका साक्षात् गुरु हुनुहुन्थ्यो, त्यस्ता वशिष्ठ पूर्वाचार्य हुनुहुन्छ। अत्रि र अनसुयाको कथा सुन्यो भने अनसुयाको कथा सुन्दाखेरि त्यही मान्छे मन्त्रमुग्ध हुन्छ। त्यस्ता अत्रि ऋषि हाम्रा आचार्य हुनुहुन्छ। पराशर चाहिँ कलियुगलाई त पराशर चाहिँ बहुत मत चाहिँ बहुत उत्तम मानिएको छ। कलौ पराशर स्मृति भनेको छ। पराशरले भनेको कुराहरू, पराशर स्मृति, पराशर संहिता, पराशरले भनेका कुराहरू धेरै लागू हुन्छन् कलियुगमा। पुग्छ। बृहत पाराशर होरा शास्त्र, मध्य पाराशर होरा शास्त्र, लघु पाराशर होरा शास्त्र, यो पराशर ऋषिले बनाएका हुन्। अरू पनि पराशर ऋषिले बनाएका शास्त्र छन्। कलियुगको लागि त्यो विशेष गरी छ। र फलित ज्योतिषलाई यी चाहिँ शास्त्र अति अनुपम छन्। यिनी चाहिँ महत्त्वपूर्ण छन्। यिनी पनि पढ्नुपर्छ फलित ज्योतिष पढ्दाखेरि। त्यसरी कश्यप ऋषि अब हाम्रो यो गोत्रका प्रवर्तकै, गोत्रका सुरुवात
नै हाम्रो पहिलाका ऋषि कश्यप ऋषि चाहिँ चान्चुन ऋषि हुनुहुन्न उहाँ, त्यस्तो ऋषिको महत्त्व छ। त्यस्तो ऋषि हुनुहुन्छ हाम्रो चाहिँ 18 ऋषि मध्येमा। नारदलाई चाहिँ यहाँहरूले भन्नै परेन, कति बेलै पनि नारायण नारायण चाहिँ भन्दै मुखमा बिडा बजाउँदै हिँड्नुहुन्थ्यो। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ 18 आचार्य मध्येमा। नारद पुराणमा ज्योतिषको कुरा धेरै छ। नारद पुराणमा हेर्ने हो भने ज्योतिषको कुरा त धेरै छन्, धेरै कुरा आएको छ ज्योतिषको कुरा नारद पुराणबाट। गर्गाचार्य चाहिँ हुन्छ, गर्ग संहिता छ, गर्गले चाहिँ लेखेका ग्रन्थहरू धेरै छन्। अब त्यसबाट चाहिँ ज्योतिषको कुरा सिक्न पाइन्छ। ज्योतिषका प्रवर्तक हुनुहुन्छ उहाँ। मरुदी ऋषि हुनुहुन्छ, त्यस्तै प्रकारले चाहिँ उहाँले पनि त्यस्तै बनाउनु भयो। मनु, अब हाम्रो चाहिँ मनु महाराजले मनुस्मृति बनाउनु भयो। ज्योतिषका कुराहरू उहाँले चाहिँ त्यहाँ पनि राख्नुभएको छ। त्यहाँभन्दा बाहिर चाहिँ मनुले चाहिँ धेरै कुराहरू ज्योतिषका कुराहरू चाहिँ अघि बढाउनु हो, अरू पनि बढाउनु हो। यहाँ यी ऋषिहरूले अरू पनि बढाउनु हो, वेदका 6 अङ्ग सबै अँगाल्नु भयो, तर ज्योतिषलाई पनि त्यत्तिकै अँगालेर अघि बढाउनु भएको छ। फेरि ज्योतिष मात्रै गर्नु हो, अरू गर्नु होइन, धेरै गर्नु हो। के वेदव्यासले चाहिँ कति गर्नु हो, कति लेख्नुभएको छ ग्रन्थ। त्यसमध्ये ज्योतिष ठाउँ ठाउँमा आउँछ। भागवतमा पनि ज्योतिष आउँछ। पञ्चस्कन्ध पढ्ने हो भने प्रायः ज्योतिष छ त्यहाँ। त्यस्तै प्रकारले मरिचीले त्यस्तै गर्नु हो, मनुले त्यस्तै गर्नु हो, बनाउनु हो। अंगिरा ऋषिले पनि त्यस्तै ज्योतिषका प्रवर्धन गर्नु हो। लोमासाचार्य पनि त्यस्तै हुनुहुन्थ्यो। लोमस संहिता इत्यादि बनाउनु हो, धेरै बनाउनु हो उहाँले पनि। पौलिस संहिता एउटा ऋषि हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ त्यस्तै गरे। पौलिस संहिता आदि इत्यादि धेरै अब बनाउनु हो। पौलिस संहिताको पनि चर्चा आउँछ, अन्त अरू पनि आउँछ धेरै। चाहिँ पौलिस ऋषिले त्यस्तै बनाउनु हो। चेवन ऋषिले त्यस्तै बनाउनु हो। चेवन ऋषिको कथा पनि चाहिँ सुन्नुभएको छ, यहाँहरूले चाहिँ पुराणमा सुन्नुहुन्छ। अब यवन भनेको हाम्रो पूर्वीय सभ्यताबाट पश्चिमी सभ्यता होइन, पूर्वीय सभ्यताभित्रै यवन मत भन्छ। हामीले चाहिँ ज्योतिषमा यवन मत पनि छ, धेरै छ। यवनाचार्यका मत धेरै छन्। फलित ज्योतिषमा यवनाचार्यको मत धेरै आउँछ। अब संहितामा नि आउँछ, सिद्धान्तमा नि आउँछ। चाहिँ यवन संहिताहरू पनि छन्। त्यस यवनाचार्यले पनि ज्योतिषको मत बढाउनु हो। यवन भनेपछि कता हामीले चाहिँ यो इस्लाम धर्मसँग जोडिएको आचार्यको सङ्केत गर्छ यसले। तर उहाँको पनि एउटा सूर्य सिद्धान्तको प्रसङ्गमा उहाँलाई यवनमा परिणत गरिएको त्यहाँ प्रसङ्ग आउँछ। पहिला हाम्रै चाहिँ यो हाम्रो आर्य समाज, आर्य संस्कृतिभित्रकै हुनुहुन्थ्यो, ऋषि नै हुनुहुन्थ्यो। तर उहाँलाई यवनको संज्ञा दिइयो। त्यसको प्रसङ्ग सूर्य सिद्धान्तलाई मयदानवले पढ्ने बेलामा सूर्य भगवान आफै पढाउनलाई समय नभएर सूर्यवंश पुरुष उत्पत्ति बनाएर सूर्यवंश पुरुषले मयदानवलाई पढाएको प्रसङ्गमा त्यो मयदान भनेको चाहिँ यवन कुलबाट उत्पत्ति भएको प्रसङ्ग छ। त्यतापट्टिबाट चाहिँ बुझ्नुपर्छ। त्यसको प्रसङ्ग अलि मैले चाहिँ सबै भनेर त्यसको अहिले चाहिँ त्यसैले समय लानु छैन। त्यहाँदेखि भृगु ऋषिले भृगु संहिता यसै चर्चित छ ज्योतिषशास्त्रमा। भृगु संहिता अहिले बजारमा छ्यास्ती पाइन्छन्। मैले एउटा कुरा भन्छु यहीँबाटै, भृगु संहिता छ्यास्ती पाइन्छन् भृगु संहिता भनेर। अब 800 पेजको पुस्तक पनि छ। तर त्यो भृगु संहिता वास्तविक भृगु संहिता त्यो होइन। भृगु संहिता वास्तविक भृगु संहिताबाट केही अंश निकालेर बनाएको हो। भृगु संहिता 11 खण्डमा विभाजित छ। ठुलो छ भृगु संहिता। मैले भृगु संहिताको एक खण्ड हेरेको थिएँ, देखेको थिएँ। त्यो करिब चाहिँ 3000 पेजभन्दा बढी थियो एक खण्ड मात्रै, कुण्डली खण्ड। त्यो भृगु संहिताबाट के गर्न सकिन्छ भनेदेखि, भृगु संहिता भयो भनेदेखि अहिलेभन्दा 100 वर्षपछि जन्मने मान्छेको पनि ठ्याक्कै कुण्डली बनाएर त्यसको फल निकाल्न सकिन्छ। र अहिलेभन्दा 20 वर्ष 50 वर्ष 100 वर्ष अघि जन्मेका मान्छेको मेरो फलानु मितिमा जन्मेको भनेर भन्छ भने पनि त्यो ठ्याक्क त्यसमा कुण्डली निकाल्न सकिन्छ। ती कुण्डलीका फल पनि त्यही छन्।
अब यावतको कुरा छ त्यहाँ भृगु संहितामा धेरै छ, लामो कुरा छ, धेरै कुरा छ। भृगु संहिता धेरै ठुलो छ। यस्तो भृगु ऋषिले बनाउनु भएको छ भृगु संहिता। अब त्यहाँ यहाँ रावण संहिताको कुरा आएन, नारद ऋषिको चाहिँ कुरो आयो। नारद संहिता छ, नारद संहिता, रावण संहिता छ एउटा, रावण संहिता छ। रावण संहिता पढ्न सक्ने हो भनेदेखि अरू ज्योतिष केही नपढे पनि कमाइ खानलाई, गरी खानलाई केही फरक पर्दैन, त्यस्तो छ रावण संहिता। त्यस्तै प्रकारले सौनक आदिका सौनक ऋषि हुनुहुन्थ्यो नि, जुन चाहिँ 28,000 ऋषिका अगाडि अग्रगण्य भएर चाहिँ प्रश्नकर्ता सुतजीलाई प्रश्न गर्ने सौनक ऋषि, उहाँ पनि हाम्रा पूर्वाचार्य हुनुहुन्छ। प्रश्न कसले गर्छ भन्दाखेरि जानेकाले गर्छ। प्रश्न गर्न जान्नुपर्छ, नजानिकन प्रश्न गर्न सक्दैन। धेरै कुरा जानेको, केही कुराहरू त्यसमा अझ थप्नुपर्ने शङ्का लागेको कुरालाई प्रश्न गर्न जान्नुपर्छ, गरिन्छ। प्रश्न गर्ने के अरे चाहिँ एकतिर प्रसङ्ग आएको छ, अर्कोतिर ल्याएर प्रश्न गर्नु चाहिँ उचित ठहरिन्न, विद्वता ठहरिन्न। जुन प्रसङ्ग आयो त्यही प्रसङ्गमा प्रश्न गर्ने हो। या त प्रश्न गर्नुहोस्, तपाईँ जे सोध्नुभएको छ, जे चाहना छ तपाईँलाई भनेर सोचियो भने प्रश्न गर्नु पाइन्छ, आफूले शङ्का लागेको कुरा। नभए बिचमा आएर पढिराखेको बेलामा अथवा कथा सुनिराखेको बेलामा बिचमा आएर प्रसङ्गभन्दा बाहिरको कुरा प्रश्न गरियो भनेदेखि त्यो चाहिँ जानेको ठहरिँदैन। त्यो अब जान्न खोजेको त ठहरिन्छ, विषय आउँछ, बेला आउँछ त्यस्ता प्रश्न गर्ने पनि। तर चाहिँ सौनक ऋषिले प्रश्न गर्नुहुन्थ्यो अघि बसेर र 28,000 ऋषिले सुन्नुहुन्थ्यो, प्रश्नको उत्तर सुन्नुहुन्थ्यो। त्यसको उत्तर चाहिँ सुतजीले दिनुहुन्थ्यो। त्यस्ता सुतजीका शिष्य भएका सौनक ऋषि हाम्रा 18 आचार्यमध्येका एक आचार्य हुनुहुन्थ्यो। त्यस्ता 18 ज्योतिष शास्त्र प्रवर्तका सौनक अष्टादशाश्चैते, सौनक अष्टदशा, सौनक र अष्टदशा 18 र पुनः यति ज्योतिष शास्त्र प्रवर्तका, ज्योतिष शास्त्र प्रवर्तका, ज्योतिषलाई चाहिँ ज्योतिही भन्छ। यो ज्योति हो, ज्योतिही शास्त्र प्रवर्तकः बहुवचन छ। अब ज्योति हो, यो ज्योति चाहिँ अब सूर्य आफैमा ज्योति छन्। यो ज्योति शब्द पनि मलाई भन्न मन लागिहाल्यो। सूर्य आफै ज्योति हुन्। यो त अझ प्रसङ्ग धेरै छ यहाँ भन्नुपर्ने त। सूर्यदेखि पर केदेखि पर के भन्दै जाँदाखेरि तारादेखि पर के भन्दाखेरि अरू महाअनन्त आकाश छ। त्यसको बारेमा मैले चाहिँ यहाँ पाठ आउँछ, मैले चाहिँ पाठ्यक्रम बनाएको छु। सायद मैले बनाएको पाठ्यक्रमले 2-3 महिना जहिले जान्छ। त्यहाँ पछि फेरि बनाउँदै थप्दै पाठ्यक्रम थप्नु सकिन्छ। आफै बनाएर राखेको छु मैले, त्यसरी चाहिँ अघि जाने भनेर। त्यसमा चाहिँ बिचबिचमा प्रसङ्ग अरू पनि आउन सक्छन्। अब यति भयो ज्योतिषशास्त्रका आचार्यहरू। र आज लामो चाहिँ भिडियो बनाउँदाखेरि हेर्ने मान्छेलाई पनि अलि कता समयको अपुग अथवा झर्को लाग्ने हुन्छ र छोटो बनाउनुपर्छ। लामै भइसकेको छ र आजलाई यहीँ विश्राम गरेर फेरि पुनः भोलि 11 बजेदेखि 12 बजेको बिचमा यो लाइनको गडबडीले समय दिन्न। मैले पहिला पनि यहाँसम्म पुर्याएको थिएँ, आज पनि यहाँसम्म पुर्याएको थिएँ। त्यो सबै डिलिट भएर गएछ। फेरि दोहोऱ्याएर त्यति बेला जसले सुन्नुभयो, बाँकी रहेकाले पछि चाहिँ सुन्न पाउनु नभएर मैले दोहोऱ्याएर फेरि भनेको छु। पहिलाको चाहिँ डिलिट भइसक्यो। अब अहिले यो रहन्छ होला लाइन। अहिले मैले बोल्दा गएन भनेदेखि रहन्छ, नभए यो पनि जान्छ। यदि रह्यो भनेदेखि हामीले यस्ता कुराहरू स्थायी रूपमा रहने गरी युट्युबमा पनि राख्ने विचार गरेका छौँ। पहिला हामी आफू हेर्छौँ, सुन्छौँ, त्यो उपयुक्त लाग्यो भने राख्छौँ, होइन भनेदेखि हटाइन सकिन्छ। यसमा कुनै कमेन्ट छ, कुनै चाहिँ अब यो होइन, यस्तो चाहिँ मिलेन भन्ने छ भनेदेखि त्यसमा हामी सुधारिने मौका पनि यसबाट मिल्ने छ। विद्युत वर्गहरूले, गुरुजनहरूले हामीलाई सुध्रिने अवसर पनि दिनुहुनेछ भन्ने कुरा गर्दै आजको धारावाहिक पहिलो भाग यहीँ समाप्त भएको जानकारी गराउँदै आजलाई बिदा हुन्छु। जय हो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। भोलिबाट फेरि अब अर्को प्रसङ्ग थपिनेछ। फेरि भोलि पनि 11 देखि 12 बजेको अन्तरमा हामी आउने सम्बन्धै बिदा हुन्छौँ।